अबको पालो खास खास खबर। महान्यायाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप दामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। मुद्दाको फैसलाको पुनपाठसँगै उच्च सरकारी वकिलको कार्यालय पाटनले फैसला विरुद्ध पुनरावेदन गर्नुपर्ने राय तयार पारेको थियो। त्यही फाइलको अध्ययनपछि महान्यायाधिवक्ता कार्यालयले मुद्दाको पुनरावेदन गर्ने निर्णय गरेको हो। धनुषाको जनकपुर ढल्केवर सडक खण्डमा स्थानीयले आज 3 घण्टा चक्का जाम गरेका छन्। सिन्धुलीको एक निजी विद्यालयमा विद्यार्थी मृत भेटिएको विषयलाई लिएर लक्ष्मीनिया गाउँपालिका 4 स्थित सपहीमा वडा नम्बर 4 का वडा अध्यक्ष रमेश शाह सहितका स्थानीयले सडक अवरुद्ध गरेका हुन्। भदौ 2 मा सिन्धुलीको कमलामा स्थित भगवतीमा इङ्ग्लिस माविको कक्षा 8 मा अध्ययनरत 14 वर्षीय रजनीश शाहको मृत्यु शङ्कास्पद रहेको प्रदर्शनमा सहभागीको भनाइ छ। प्रधानमन्त्री केपी ओलीले कार्बन उत्सर्जन गर्ने देशले उत्सर्जन नगर्ने देशलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको बताएका छन्। जीवाश्म इन्धनमुक्त संसदीय सञ्जालको कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा र हिमाल पग्लिन थालेकाले त्यसको असर खेप्ने समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिएका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको एसिया प्रशान्त क्षेत्रको उपनिर्देशक रूपा दत्त गुप्ता बीच शिष्टाचार भेट भएको छ। अर्थ मन्त्रालयमा आज भएको भेटमा उपनिर्देशक गुप्ताले लगानी सहजीकरण सम्बन्धी कानूनहरू परिमार्जन हुँदै गएको, राजस्व परिचालन रणनीति कार्यान्वयनमा आएको, अर्थतन्त्र सम्बन्धी विभिन्न सुझावहरू कार्यान्वयन हुँदै गएकाले आफू उत्साहित भएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घको 79 औँ महासभामा भाग लिन पराष्ट्र मन्त्री डाक्टर आर्जु रारा देउवा न्युयोर्क पुगेकी छिन्। क्यानाडाको टोरन्टोमा आयोजित महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागी भएर उनी न्युयोर्क गएकी हुन्। मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्ने राष्ट्रसङ्घका विभिन्न फोरममा सहभागिता जनाउने कार्यक्रम छ।